प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। मंगलबार दाहाल नेतृत्वको मन्त्री परिषदले पूर्णता पाउन अझै बाँकी रहँदा 23 जना मन्त्री र राज्य मन्त्रीले शपथ ग्रहणसँगै कार्यविभाजन समेत पाएका छन्। मंगलबार उपप्रधान तथा ऊर्जा मन्त्रीमा राजेन्द्र लिङदेन सहित 12 जना मन्त्री र 2 जना राज्य मन्त्रीले शपथ ग्रहण गरेका छन्। दाहालको मन्त्री परिषदका 23 सदस्य मध्ये 15 जना भने विशुद्ध नयाँ छन्। तिनीहरूको नाम म तपाईलाई सरसर्ती जानकारी गराउन गइरहेको छु। अहिलेको मन्त्री परिषदमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका साथै उनले वन तथा वातावरण मन्त्रालय साथै युवा तथा खेलकुद मन्त्रालय आफैसँग राखेका छन्। त्यस्तै उपप्रधानमन्त्री सहित अर्थमन्त्रीमा एमालेका विष्णु पौडेल रहेका छन्। त्यस्तै उपप्रधानमन्त्री सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ रहेका छन्। त्यसैगरी उपप्रधान सहित गृहमन्त्रीमा रवि लामिछाने रहेका छन्। जुन हामीलाई अस्ति नै थाहा भएको थियो भने उपप्रधान सहित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा रहेकी छन्। त्यस्तै शहरी विकास मन्त्रीमा विक्रम पाण्डे रहेका छन्। कृषि तथा पशुपन्छी विकासमा श्री ज्वाला कुमारी सिंह शाह रहेकी छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा राजेन्द्र कुमार राई नियुक्त भएका छन्। खानेपानी मन्त्रीमा अब्दुल शाह नियुक्त भएका छन् भने परराष्ट्र मन्त्रालयको जिम्मेवारी विमला राई पौड्यालले पाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा पदम गिरी नियुक्त भएका छन् भने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तोसीमा कार्की नियुक्त भएकी छन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सुदन किरातीले सम्हालेका छन्। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल नियुक्त भएका छन्। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षामा डोलप्रसाद अर्याल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय ध्रुवबहादुर प्रधानले सम्हालेका छन्। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीमा सुशीला श्रीपाली ठकुरी भएकी छन् भने राप्रपाबाट ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीमा दीपक बहादुर सिंह भएका छन्। अब कुराकानी गरौँ आफ्नो मन्त्री परिषद सम्हाले लगत्तै कसले के भने भन्ने विषयमा। दर्शकवृन्द, नवनियुक्त उपप्रधान एवं ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री राजेन्द्र लिङदेनले पदभार ग्रहण गरे लगत्तै पशुपतिनाथको दर्शन गरेका छन्। त्यस पछाडि सिंहदरबार पुगेर आफ्नो कार्यकक्षमा मंगलबार उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्ने क्रममा उनले ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्नका लागि 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय समेत गरेका छन्। विगतका कामको अनुभव अध्ययन गर्दै देशको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न आफूले ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्रको 5 वर्षीय रणनीतिक योजना बनाएर काम गर्न कार्यदल बनाउने पहिलो निर्णय गरेको नवनियुक्त उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले बताएका छन्। त्यसैगरी नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने बताएका छन्। स्वास्थ्य मन्त्रालयमा पदभार ग्रहण गर्दै मंगलबार उनले बीमा कार्यक्रम प्रभावकारी बनाउन रहेको अप्ठ्यारो हटाउने विषयमा केन्द्रित हुने बताएका छन्। त्यस्तै लामो समयदेखि चिकित्सा क्षेत्रको सुधारमा अभियन्ताको पहिचान बनाएकी डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवारी पाएका छन्। हाम्रो प्रतिबद्धता यही नै रहन्छ। आम नेपालीको पहुँचमा हरेक व्यक्तिले अनुभूत गर्ने गरिकन मौलिक अधिकारको रूपमा रहेको स्वास्थ्य सेवालाई चाहिँ हामीले सुनिश्चित गराउनेछौँ। त्यसका लागि स्वास्थ्य बीमालाई अनिवार्य गरिकन हरेक नेपाली नागरिकले अनुभूत गर्ने गरी यसलाई हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। तपाईलाई जानकारीका लागि भनौँ कि मन्त्री र राज्य मन्त्रीमा फरक के हुन्छ भने मन्त्री भनेको डाइरेक्ट मन्त्रालय चलाउने मुख्य र बढी शक्ति र सुविधा भएको व्यक्ति हुन्छ भने राज्य मन्त्री भनेको उक्त मन्त्रीलाई काममा सघाउनका लागि राखिएको मन्त्रीभन्दा 1 स्टेप सानो पदको मन्त्री पद हो। यद्यपि राज्य मन्त्रीले पनि निर्णयहरू गर्न पाउँछ, तर निर्णयको कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीले नै स्वीकृति दिनुपर्ने हुन्छ। त्यसैगरी नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मुलुकको एकमात्र राष्ट्रिय ध्वजावाहकमा देखिएको विकृति र विसङ्गतिलाई हटाएर गौरव गर्न लायकको संस्थाको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री किरातीले निगमलाई निगम जस्तो बनाउने बताएका छन्। हवाई उडानलाई सुरक्षित बनाउँदै यसलाई सुरक्षित बनाउनका लागि पनि काम गर्ने उनले बताएका छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले मुलुकको शैक्षिक गुणस्तर सुधारका लागि चाहिने आवश्यक नीति तथा कार्यक्रम छिट्टै ल्याउने बताएका छन्। यिनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट
निर्वाचित भएका साथै नियुक्त भएका व्यक्ति हुन्। शिक्षा मन्त्रालयमा मंगलबार पदभार ग्रहण गरेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नवनियुक्त मन्त्री खनालले शिक्षा क्षेत्रमा यसअघि गरेको कामको अनुभव समेतका आधारमा मुलुकको शैक्षिक गुणस्तर सुधारका पक्षमा आवश्यक नीति तथा कार्यक्रम ल्याउने स्पष्ट पारेका छन्। त्यसैगरी नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले आज एउटा महत्त्वपूर्ण निर्णय गरेकी छन्। उनले कृषि उत्पादन बढाउन कृषि उत्पादन प्रवर्धन तथा लगानी दशक घोषणा गरेकी छन्। मन्त्रालयमा आज पदभार गरेपछि उनले उक्त दशकको घोषणा सम्बन्धी निर्णय गरेकी हुन्। कृषिमा लगानी अभिवृद्धि गरी उत्पादन बढाउने उद्देश्यले सो कार्यक्रम सञ्चालन गर्न लागि मन्त्रालयले जनाएको छ। कृषि लगानी दशक आर्थिक वर्ष 2080-81 देखि 2089-90 सम्म सञ्चालन हुनेछ। यस्तै मन्त्री शाहले कृषि बीमाको अनलाइनबाट भुक्तानी गर्ने सम्बन्धी समेत निर्णय गरेकी छन्। कृषि बीमाको भुक्तानी कागजी रूपमा हुँदा किसानले लामो समयसम्म क्षतिपूर्ति पाउन सकिरहेका छैनन्। अनलाइन प्रक्रिया सुरु भएपछि क्षतिपूर्ति भुक्तानी सहज हुने विश्वास उनले व्यक्त गरेका छन्। त्यस्तै नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेले सबैभन्दा पहिला देशका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार शहरी विकास मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री पाण्डेले यस्तो प्रतिबद्धता जनाएका हुन्। नेपालको पश्चिमी क्षेत्रका खोलामा झोलुङ्गे पुल नहुँदा मानिसहरू तुइनबाट खोला तर्दा खसेर ज्यान गइरहेको भन्दै सबैभन्दा पहिला मन्त्रालयले तुइन हटाएर झोलुङ्गे पुल बनाउने समेत बताएका छन्। उनले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छन्। मन्त्री पाण्डेले अब नेपालको कालीगण्डकी क्षेत्रमा हरेक आधा घण्टाको फरकमा झोलुङ्गे पुल निर्माण गरिने बताएका छन्। उनले शहरी विकास मन्त्रालयमा गर्नुपर्ने कामको प्राथमिकताका आधारमा काम गर्ने समेत बताएका छन्। त्यसगरी नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधिलाई नागरिकको सहज पहुँचमा पुर्याउन आफ्नो प्राथमिकता रहेको बताएका छन्। त्यस्तै नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले बाध्यकारी वैदेशिक रोजगारी अन्त्य सरकारको प्राथमिकता रहेको बताएका छन्। उनले आज पद बहाली गरेसँगै यस्तो कुरा बताएका हुन्। साथै नेपालीले विदेश जानुपर्ने बाध्यकारी अवस्थालाई शून्यमा झार्ने र नेपालमै रोजगारी सिर्जना गर्नेमा उनले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। तर हेरौँ अब उनको यो प्रतिबद्धता कहाँसम्म सफल हुन्छ। त्यसैगरी नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले परराष्ट्र मन्त्रालयले नागरिकमा पाउने सेवा र सुविधालाई सहज बनाउने कुरा आफ्नो पहिलो प्राथमिकतामा रहेको बताएका छन्। आजको मन्त्रीको शपथ ग्रहण गरे लगत्तै पदभार सम्हाल्दै मन्त्री पौडेलले मन्त्रालयबाट नागरिकमा प्रभाव हुने सेवालाई प्रभावकारी तुल्याउने विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य र नेपालका विभिन्न देशमा रहेका राजदूतावासमा नेपालीको सहज पहुँच बनाउने गरी प्राथमिकता रहने उनले बताएका छन्। दर्शकवृन्द, आज 23 सदस्यीय अन्य थप मन्त्री पद समेत विस्तार भएको छ। तपाईलाई आजको मन्त्री परिषदको विस्तार कस्तो लाग्यो र अब कस्तो अवस्थामा देशले कोल्टे फेर्ला अथवा काम होला, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा थप अरू जानकारीका साथमा आउने नै छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ।